श्री शेरवार देवाजी को अध्यक्षतामा बसेको पाँच दलको बैठकले दुईटा सहमति गरेको छ। नम्बर वन, सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसी विधेयकका सम्बन्धमा वृहत रूपमा छलफल गरी यससँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न रहेका सरकारवाला मानवाधिकार कर्मी विभिन्न तह र तबका तथा पीडित लगायत व्यक्ति तथा सङ्घ संस्थाहरूको सँग परामर्श गरी उहाँहरूले दिएका सरसल्लाह र सुझावहरूलाई गहन रूपमा गठबन्धनले लिनुका अतिरिक्त यसबारेमा समीक्षा र विश्लेषण गर्दै शान्ति तथा मेलमिलापलाई टुङ्ग्याउन टीआरसी विधेयकलाई अगाडि बढाउने सहमति भएको छ। यस सम्बन्धमा कानुन मन्त्रीजीले केही दिनदेखि गहन रूपले सबैसँग छलफल पनि गरिरहनु भएको छ र त्यसलाई पनि मध्यनजर गरेर अब टीआरसीको समस्या सदाका लागि अन्त गर्नका निमित्त यो सरकार प्रतिबद्ध रहेको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। राष्ट्रपतिज्यूलाई रहेको संवैधानिक अधिकार बमोजिम नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक फिर्ता आएकोमा संविधान बमोजिम संसदले पुनः विचार गरी प्रमाणीकरणका लागि पुनः पठाएमा प्रमाणीकरण गर्नै पर्ने संवैधानिक व्यवस्था भए बमोजिम फिर्ता आएको उक्त विधेयकलाई संसदमा तत्काल प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। आज मूल रूपमा यिनै दुईटा सहमति भएको कुरा म यहाँलाई जानकारी गराउँछु।